हामीले यस लेक्चरमा आज मोडल भ्यू टेम्प्लेटको बारेमा जान्नेछौँ। फर्स्ट अफ अल हामीले मोडल भ्यू टेम्प्लेटको बारेमा बुझ्नुभन्दा पहिला हामीलाई मोडल भ्यू र कन्ट्रोलरको बारेमा हामीले बुझ्नुपर्ने हुन्छ। मोडल भ्यू कन्ट्रोलर एमभिसी फ्रेमवर्क। एमभिसी फ्रेमवर्क भनेको यो धेरै लामो समयसम्म युज भइरहेको एउटा डिजाइन प्याटर्न हो हैन। यसमा मेनी वेब फ्रेमवर्कहरू यो मोडल भ्यू कन्ट्रोलरमा पर्छन्। यसमा हामीले बुझ्नुपर्ने कुराहरू भनेको एउटा मोडल भ्यू र कन्ट्रोलर के हो त। मोडल भ्यू कन्ट्रोलर फ्रेमवर्क डिजाइन प्याटर्न भनेको कस्तो, मोडल भ्यू कन्ट्रोलर डिजाइन प्याटर्न भनेको के हो त, कस्तो हो यो मोडल भ्यू कन्ट्रोलर भनेको, यसको बारेमा हामी बुझ्छौँ। यो बुझिसकेपछि हामीलाई एमभिटी मोडल भ्यू र टेम्प्लेट ल्याङ्ग्वेजको बारेमा हामीलाई बुझ्न, डिजाइन प्याटर्नको बारेमा बुझ्न हामीलाई सजिलो हुन्छ। फर्स्ट अफ अल मोडल इज अ मोडल अर रिप्रेजेन्टेसन अफ यो डाटा। मोडल भनेको के हो त, मोडल भनेको एउटा रिप्रेजेन्टेसन अफ डाटा हो हैन। यो डाटाको एउटा रिप्रेजेन्टेसन हो। इट इज नट द एक्चुअल डाटा बट एन इनहेरिटेन्स टु द डाटा। यो भनेको एक्चुअल डाटा होइन बट द इन्टरफेरेन्स टु द डाटा हो। यो डाटाको इन्टरफेरेन्स हो बट द यो एक्चुअल डाटा होइन। द मोडल एलो यु टु पुल अ डाटा फ्रम अ डाटाबेस विथआउट नोइङ द इन्ट्रेसिज अफ द अन्डरलाइङ डाटाबेस। हामीले मोडल यो मोडललाई हामीले एलो गर्छौँ के गर्नलाई, हामीले डाटाहरूलाई पुल गर्न फ्रम अवर डाटाबेस विथआउट नोइङ हैन। इन्ट्रेसिसलाई हामीले नगरेरै हामीले त्यसको डाटाबेसलाई हामी त्यहाँबाट डाटाबेसबाट डाटाहरूलाई हामीले पुल गर्न सक्छौँ विथ द हेल्प अफ मोडल हैन। मोडलको हेल्पले हामीले त्यो पुल गर्न सक्छौँ भन्ने कुरा हो यो मोडलको। त्यस पछाडि छ अर्को भ्यू। भ्यू इज वाट यु सी। हामीले जे देख्छौँ नि त्यो भ्यू हो क्या। मैले प्रिभियस लेक्चरमा पनि भनेको थिएँ, भ्यूले हामीले भ्युजमा हामीले जे हामीले ब्राउजरमा हामीले देखाउने हो, हामीले जे ब्राउजरमा हामीले देख्छौँ त्यसको लागि हामीले भ्युज युज गर्छौँ। भ्युज इट इज द प्रेजेन्टेसन लेयर अफ योर मोडल। यो हाम्रो मोडल, हामी जुन मोडल हामीले क्रिएट गरेका हुन्छौँ त्यो मोडलको प्रेजेन्टेसन लेयर हो यो। अन यो कम्प्युटर द भ्यू इज वाट यु सी इन द ब्राउजर फर अ वेब एप अर द युआई फर अ डेस्कटप एप। मैले अघि नै भनिसकेँ, हामीले जे ब्राउजरमा देख्छौँ त्यही नै भ्युज हो। द भ्यू अल्सो प्रोभाइड एन इन्टरफेस टु कलेक्ट द युजर डाटा। हामीले भ्युजको मार्फतबाट हामीले डाटाहरूलाई, युजर इनपुटहरूको डाटाहरूलाई हामीले लिन सक्छौँ। त्यस पछाडि अर्को एउटा टर्म छ कन्ट्रोलर भन्ने। कन्ट्रोलर भनेको के हो त, कन्ट्रोलरले यहाँ यो मोडल र भ्यू दुइटैलाई कन्ट्रोल गर्ने काम गर्छ, मोडिफाई गर्ने काम हैन। त्यसलाई हामीले मोडिफाई गर्ने, डाटाहरूलाई कुनै मोडलहरूलाई त्यहाँ हाल्ने, त्यस पछाडि त्यही कुराहरू गर्छौँ हामी, कन्ट्रोल गर्ने काम गर्छौँ फ्लोलाई हैन। द कन्ट्रोलर कन्ट्रोल्स द फ्लो अफ इन्फर्मेसन बिट्विन द मोडल एन्ड द भ्यू हैन। यसले फ्लो अफ इन्फर्मेसन बिट्विन द मोडल एन्ड भ्युजलाई कन्ट्रोल गर्ने काम गर्छ। इट युजेस प्रोग्राम्ड लजिक टु डिसाइड वाट इन्फर्मेसन इज पुल्ड फ्रम अ डाटाबेस भाया मोडल एन्ड वाट इन्फर्मेसन इज पास टु द भ्यू। कन्ट्रोलरले के गर्ने काम गर्छ भनेपछि यसले एउटा लजिकहरू, हामीले सबै जति पनि लजिकहरू हुन्छ त्यो हामीले यसैमा लेख्ने काम गर्छौँ, जसले गर्दा हामीलाई त्यो डाटाबेसबाट डाटाहरूलाई लिनलाई, मोडलहरूबाट डाटा लिनलाई हामीलाई सहयोग पुर्याउँछ। इट अल्सो गेट इन्फर्मेसन फ्रम द युजर भाया भ्यू एन्ड इम्प्लिमेन्ट बिजनेस लजिक हैन। बिजनेस लजिकहरू यताउता कुराहरू लेख्नु पऱ्यो भने हामीले यसैमा कन्ट्रोल, जुन कुराले हाम्रो यो फ्लो अफ इन्फर्मेसन बिट्विन द मोडल र भ्युजलाई कन्ट्रोल गर्छ त्यो भनेको नै कन्ट्रोलर हो। यसमा हामीले यसको लागि हामीले कन्ट्रोल गर्न सक्छौँ बाई आइदर चेन्जिङ द भ्यू अर मोडिफाई डाटा दो द मोडल अर बोथ हैन। यही नै थियो यो मोडल भ्यू कन्ट्रोलर भनेको। यस्तो हो मोडल भ्यू कन्ट्रोलरमा के हुन्छ, फर्स्ट अफ अल हामीले मोडलहरूलाई क्रिएट गर्नु पऱ्यो, मोडलहरूलाई बनाउनु पऱ्यो, डाटाहरूको रिप्रेजेन्टेसन दिनु पऱ्यो भने हामीले मोडल क्रिएट गर्छौँ। अनि हामीले जुन पनि कुराहरू हामीले ब्राउजरमा देखाउनु पर्ने हो त्यो कुरा देखाउनलाई हामीले भ्युजको प्रयोग गर्छौँ। भनेपछि हामीले मोडल र भ्युजलाई कन्ट्रोल गर्नलाई हामी कन्ट्रोलरको युज गर्छौँ भन्ने कुरा हो। अब हामी चाहिँ मोडल एमभिटी फ्रेमवर्कतिर जान्छौँ। मोडल भ्यू टेम्प्लेट भन्ने यो पनि उस्तै हो, सेम हो। ज्याङ्गो इज अफन रिफर टु एज अ एमभिटी फ्रेमवर्क। एमभिटी ज्याङ्गो भनेको एमभिटी फ्रेमवर्कमा पर्छ। इन एमभिटी डेभलपमेन्ट प्याटर्न फर्स्ट एम स्ट्यान्ड फर मोडल हैन। एम भनेको मोडल नै हो, उताको पनि मोडल नै थियो। मोडल इज द डाटा एक्सेस लेयर। दिस लेयर कन्टेन एनिथिङ एन्ड एभ्रिथिङ एबाउट द डाटा, हाउ टु एक्सेस इट, हाउ टु भ्यालिडेट इट,
which behavior it has and the relationship between the data हैन मोडल भनेको उही नै कुरा हो यो एउटा डाटा एक्सेस लेयर हो यसले हामीले जे पनि कुराहरु हामीले जति पनि कुराहरु हामीले डाटाहरुको बारेमा हामीले लेख्छौं त्यो सबै कुराहरु हामीले मोडलमा दिन्छौं यसलाई यसबाट हामीले मोडलबाट हामीले कसरी एक्सेस गर्ने कसरी त्यसलाई भ्यालिडेट गर्ने यस्तो यस्तो बिहेभियरहरुलाई र तिनी डाटाको बीचको रिलेसनशिपलाई दिनु पर्यो भने हामीले मोडलको युज गर्छौं त्यही भएर यो एम भनेको मोडल हो अनि अनदर वन इज टी स्ट्यान्ड फर टेम्प्लेट यसमा टी भनेको एमबीटी भन्छ यो एमबीटी एमटीभी एमबीटी भन्नु र एमटीभी भन्नु एउटै कुरा हो यहाँ मैले चाहिँ एमबीटी लेखेको छु तर यहाँ टी फर्स्टमा आइराछ टी स्ट्यान्ड फर टेम्प्लेट द प्रेजेन्टेसन लेयर दिस लेयर कन्टेन्स अ प्रेजेन्टेसन रिलेटेड डिसिजन हाउ समथिङ शुड बी डिस्प्ले अन अ वेब पेज अर अदर टाइप्स अफ डकुमेन्ट यसमा टेम्प्लेट भनेको प्रेजेन्टेसन लेयर हो हैन प्रेजेन्टेसन लेयर हो यो अनि यसले के गर्ने काम गर्छ दिस लेयर कन्टेन्ट प्रेजेन्टेसन रिलेटेड डिसिजनहरु यसले हामीले प्रेजेन्टेसन रिलेटेड डिसिजनहरु दिने काम गर्छ जस्तो हामीले कुनै पनि कुराहरुलाई डिस्प्ले गर्ने वेब पेजमा अथवा अदर टाइपको डकुमेन्टहरुलाई डिस्प्ले गर्नु पर्यो भने चाहिँ हामीले टेम्प्लेटहरु युज गर्छौं टेम्प्लेट भनेको एचटीएमएल जस्तै कुराहरु हो यसमा अलिकति केही फरक त हुन्छ यो ज्याङ्गोको टेम्प्लेटमा बट एचटीएमएल जस्तै हो यो यसको बारेमा हामी पछि पढ्नेछौं डिटेलमा भी स्ट्यान्ड फर भ्यू भ्यू भनेको एउटा बिजनेस लजिक हो अघि न पनि त्यहाँ भ्यू भनेको बिजनेस लजिक हो भन्ने कुरा आइराथ्यो दिस लेयर कन्टेन द लजिक दैट एक्सेस द मोडल एन्ड डिफर्स द एप्रोप्रिएट टेम्प्लेट्स हैन यसले चाहिँ यो भ्यूजले चाहिँ त्यो बिजनेस लजिकहरुलाई दिने काम गर्छ जहाँबाट हामीले मोडल र त्यसको एप्रोप्रिएट टेम्प्लेटबाट आएको डाटाहरुको लजिकहरु दिने काम गर्छ यु क्यान थिंक अफ इट एज अ ब्रिज बिट्विन द मोडल एन्ड टेम्प्लेट हैन यो भनेको एउटा ब्रिज हो मोडल र टेम्प्लेट जस्तो उता हाम्रो कन्ट्रोलर हुन्थ्यो भने यता चाहिँ हाम्रो भ्यूज हुन्छ त्यही हो कुरा अब यसमा सिम्पली यसको सर्टमा भन्नुपर्दा मोडल भनेको एनीथिङ एन्ड एभ्रीथिङ अबाउट डाटा हैन जति पनि हामीले जुन पनि कुराहरु हाम्रो डाटासँग रिलेटेड कुराहरु हुन्छ त्यो सबै मोडलमा पर्छ अनि टेम्प्लेट इज अ प्रेजेन्टेसन लेयर हामीले जति पनि कुराहरुलाई लेख्छौं त्यसलाई हामीले डिस्प्ले गर्नु पर्यो यता प्रेजेन्ट गर्नु पर्यो भने हामीले चाहिँ टेम्प्लेटको युज गर्छौं अनि भ्यू भनेको लजिक लेयर हो उता हाम्रो जस्तो एमबीसी फ्रेमवर्कमा हामीले भ्यू त्यहाँ कन्ट्रोलरको काम जे गर्थ्यो त्यो चाहिँ यहाँ भ्यूजले गर्छ यति नै डिफरेन्स हो मेन डिफरेन्स बिट्विन एमबीसी एन्ड एमबीटी फ्रेमवर्क इज there in the MVC framework we use controller to control our workflow here in the MBT we use view as our business logic okay which controls the both model and templates एनै डिफरेन्स थियो हाम्रो मोडल र एमबीसी फ्रेमवर्कमा यो लेक्चरमा यति नै